लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कोइराला। समय बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। 2071 साल नेपाली आर्थिक क्षेत्रको लागि निराशाजनक वर्ष साबित। राजनीतिक उथलपुथलले आर्थिक क्षेत्रको उन्नति पनि प्रभावित। बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न गभर्नर नेपालको आग्रह। अनौपचारिक क्षेत्रको कारोबार निगरानीको दायरामा। आजदेखि उपत्यकामा प्लास्टिक झोला बिक्री वितरण र प्रयोगमा निषेध। 30 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला बोके 50,000 रुपियाँसम्मको कारबाही हुने। वरिष्ठ अर्थविद तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर भोला चालिसेको मंगलबार बिहान निधन। चालिसेको निधनबाट नेपाली अर्थ क्षेत्रमै क्षति। र काठमाडौँको बुढानीलकण्ठमा प्रथम बुढानीलकण्ठ महोत्सव मंगलबार सम्पन्न। बुढानीलकण्ठको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा मौलिक पहिचान उजागर गर्ने उद्देश्य। हामी निरन्तर न्यूजमा छौं। आर्थिक क्षेत्रमा आशा ठूलो थियो यसपटक, तर राजनीतिक उथलपुथलले आर्थिक क्षेत्रको उन्नतिलाई पनि आफ्नो प्रभावमा पारेरै छोड्यो। वर्षको सुरुमा लम्किएको बजार बीचमै खस्किन पुग्यो। भारतसँगको 2 ठूला विद्युत सम्झौताले उज्यालो नेपालको सम्भावना देखाए पनि वैदेशिक व्यापारमा देखिँदै कहाली लाग्दो घाटाले यसपटक पनि सुध्रिने अवसर पाएन। उद्योगी व्यापारीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ विवादको नराम्रो भुमरीमा फस्दा सुन तस्करी प्रकरण वर्षैभरि समाचार बने। चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकको 16औं गभर्नर बन्ने अवसर पाउँदा विश्व बैंक, एसियाली विकास बैंकहरूले विकास खर्च गर्न नसकेकोमा सरकारको गुनासो गरे। टिभी जर्नलिस्ट नवराज चालिसेले तयार पारेको यो रिपोर्ट। 2071 को सुरुमा नेपाली अर्थतन्त्रमा धेरै आशाहरू र विश्वासहरू देखिएका थिए। संविधान सभाको निर्वाचनपछि कांग्रेस एमालेको नेतृत्वमा 2/3 बहुमत रहेको सरकारले आर्थिक क्षेत्रमा फड्को मार्ने विश्वास गरिएको थियो। सुरुको दिनमा निर्धारित मितिमा माघ 8 भित्र संविधान बन्ने विश्वासका कारण लगानीको वातावरण बन्दै गएको थियो। समय बित्दै जाँदा मुलुक राजनीतिक अस्थिरतामा जकडिन पुग्यो, जसको कारण अर्थतन्त्रले लक्ष्य हासिल गर्न सकेन। यद्यपि सरकारले समयमा नै बजेट ल्याएर आर्थिक क्षेत्रलाई गति दिने प्रयास गरेको थियो। भारतमा गत मे महिनामा नरेन्द्र मोदीको सरकार आएपछि नेपालमा आर्थिक तथा निजी क्षेत्र पनि उत्साहित बन्न पुग्यो। मोदी भारतको प्रधानमन्त्री भए लगत्तै छिमेकी मुलुकको भ्रमणलाई महत्त्व दिएर नेपाल आएपछि नेपाल र भारत बीच ऊर्जा व्यापार पीटीए सम्झौता र ऊर्जा विकास सम्झौता पीटीए भएका थिए, जसबाट ऊर्जाको विकासमा ठूलो सम्भावनाको ढोका खुलेको थियो, जसबाट विद्युत क्षेत्रमा निकै आशा गरिएको छ। तर जलस्रोत परियोजनाहरूको कार्यान्वयन पक्ष प्रभावकारी हुन सकेको छैन। प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा यसपटक काठमाडौँमा सार्क शिखर सम्मेलन भयो। क्षेत्रीय व्यापार, जलविद्युत लाइन विस्तार, ग्रिडको निर्माण, पूर्वाधार जस्ता विषयले निकै प्राथमिकता पाएका थिए। सार्क सम्मेलनको सफलतालाई नेपाल सरकारले जलस्रोत र पर्यटनको क्षेत्रको विकासमा प्रयोग गर्न सकेको भए नेपालको आर्थिक क्षेत्रले फड्को मार्न सक्ने अवस्था हुने थियो। तर त्यसतर्फ सरकारले प्रभावकारी कदम चाल्न सकेको देखिएन। अर्थविदहरूले देशको समग्र आर्थिक परिसूचकहरू उत्साहजनक नरहेको टिप्पणी गरेका छन्। सरकारले आर्थिक गतिविधिहरूलाई चलायमान बनाउन नसकेको र आर्थिक वृद्धिलाई मात्र सन्तोषजनक अवस्था मान्न नसकिने अर्थविदहरूको भनाइ छ। यस वर्ष अर्थमन्त्री डाक्टर रामशरण महतले बजेटमा निजी क्षेत्रको लागि उदारीकरणको सुधारको नयाँ कार्यक्रम र योजना ल्याउने घोषणा गर्नुभएको थियो। तर अर्थमन्त्री महतले आर्थिक सुधारको नयाँ प्याकेजको सुधार कार्यक्रमको कार्यान्वयन गर्न सकेको देखिँदैन। सरकारको विकास खर्चको दर निकै कम रहेको छ। अर्थविदहरूका अनुसार सरकारले यो वर्ष पनि विकास खर्च गर्न सकेन। बजेटमा लिएको लक्ष्य अनुरूप खर्च हुन सकेको छैन। पुँजीगत खर्च बढाउन अर्थमन्त्री महतको पहल प्रभावकारी बन्न सकेन। विश्व बैंक, एसियाली विकास बैंक, युरोपियन युनियन लगायतका दात्री निकायहरूले पनि सरकारको विकास खर्च नसकेको अवस्थाप्रति चिन्ता गरेका छन्। सरकारले आर्थिक वृद्धिका लागि पुँजीगत खर्च गर्न सक्नुपर्ने हुन्छ। पुँजीगत खर्च यो वर्ष पनि हुन नसक्नुलाई निराशाजनक अवस्था मानिएको छ। सुरुमा देखा परेको आर्थिक उपलब्धि बीचमा नै तुहिने र कार्यान्वयन हुन नसक्ने समस्याको कारण आर्थिक क्षेत्रले गति लिन नसकेको अर्थविद केशव आचार्यको भनाइरहेको छ।
विश्व बजारमा यो वर्ष पेट्रोलियम पदार्थको मूल्यमा निकै गिरावट आयो। विश्वमा विभिन्न तेल आयातित राष्ट्रहरूले त्यसबाट निकै नै फाइदा उठाए। पेट्रोलियम पदार्थको मूल्य घटेको कारण विश्वको धेरै देशहरूले फाइदा उठाए। तर नेपालमा भने सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट हुँदा पनि बजारमा त्यसको असरलाई उपभोक्ताको जीवनमा परिवर्तन ल्याउन सकेन। अझै पनि नेपालको व्यापार घाटा निकै नै डरलाग्दो अवस्थामा रहेको छ। सरकारले व्यापार घाटा कम गर्नको लागि निर्यात व्यापार बढाउन सकेन। आयात झन बढ्दो अवस्थामा छ। भारत लगायत नेपालको विभिन्न देशहरूसँगको व्यापार घाटा कहाली लाग्दो अवस्थामा रहेको छ। सरकारले वैदेशिक रोजगारको गन्तव्यलाई सुरक्षित र मर्यादित बनाउन सकेको छैन। नेपाली युवाहरूको वैदेशिक रोजगारीको यात्रा सुरक्षित बनाउन राज्यले दीर्घकालीन नीति र योजनाहरू ल्याउन सकेको देखिँदैन। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको रेमिटेन्स अर्थात् विप्रेषणको वृद्धि दर घटेको छ। त्यसैगरी रेमिटेन्सको कारोबार सङ्गठित र ब्याङ्किङ प्रणालीबाट नआएर कतिपय हुन्डी लगायतका विभिन्न अवैध नाकाहरूबाट कारोबार हुने गरेको छ। यो वर्ष सुनको आयात अवैध रूपमा निकै नै बढेको प्रसङ्ग बाहिर आयो। ब्याङ्कमा रहेको सुन बिक्री नहुने र तर बाहिर विभिन्न व्यक्ति र समूहले सुनको आयात तथा कारोबार गर्ने गरेको कारण सरकारको टाउको दुखाइको विषय बन्यो। अवैध नाकाहरूको कारोबार र सुन तस्करी यो वर्ष सार्वजनिक घटनाहरू बने। तर सरकारले त्यसलाई नियन्त्रण गर्न सकेन। सरकारले बजेटमा कृषि क्षेत्रलाई निकै नै प्राथमिकतामा राखेको देखियो। तर कृषिको अनुदान र सहुलियतको योजना र कार्यक्रमहरू भने प्रभावकारी हुन सकेनन्। कृषिका धेरै कार्यक्रम ग्रामीण क्षेत्रका कृषकसम्म पुग्न सकेको अवस्था छैन। ब्याङ्क तथा वित्तीय क्षेत्रमा पनि यो वर्ष निकै उतार चढाव नै रह्यो। ब्याङ्क तथा वित्तीय अपराध नियन्त्रण हुन सकेन। नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर डाक्टर युवराज खतिवडाले ब्याङ्क तथा वित्तीय क्षेत्रमा सुशासन कायम राख्न विभिन्न वित्तीय उपकरणहरू अवलम्बन गर्नुभयो। तरलताको व्यवस्थापन र मर्जर प्रक्रियाले अझै मूर्त रूप पाउन सकेको छैन। वर्षको अन्ततिर गभर्नर खतिवडाको कार्यकाल पुरा भई नयाँ गभर्नर डाक्टर चिरञ्जीवी नेपाल गभर्नर हुनुभयो। नयाँ गभर्नरलाई पनि वित्तीय सुशासन, ब्याङ्किङ अपराधको नियन्त्रण जस्ता कार्यहरू निकै कष्टकर बनेको छ। गभर्नर नेपालले पनि वित्तीय अपराधको नियन्त्रण र स्थायित्वलाई प्राथमिकता दिँदै आउनुभएको छ। वर्षको सुरुमा नेप्से परिसूचक र सेयर कारोबार निकै उत्साहप्रद देखियो। तर वर्षभरको सेयर कारोबार भने शिथिल बन्न पुग्यो। लगानीकर्ताहरूमा मनोबल बढ्न अझै सकेको छैन। सेयर कारोबारलाई मापन गर्ने हो भने पनि अर्थतन्त्रले अझै पनि गति लिन सकेको देखिँदैन। यो वर्ष निजी क्षेत्र निकै विवादमा मुछिएको पाइन्छ। यो वर्ष नेपालको निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आफ्नो आन्तरिक कलहको कारण विवादमा मुछियो। महासङ्घको विवादले सुरुदेखि नै द्वन्द्वको रूप लियो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रदीपजङ पाण्डेको एक पुरानो फौजदारी मुद्दाले महासङ्घ गुट उपगुटमा विवादित बन्न पुग्यो। निजी क्षेत्रको नेतृत्वदायी संस्था नै आन्तरिक कलहमा फस्यो। उद्योग वाणिज्य महासङ्घ भित्रको विवादले महासङ्घका पूर्व अध्यक्षहरू पनि विवादमा तानिए। नेपाल उद्योग वाणिज्य महासङ्घको विवाद 49औं साधारण सभाको बन्द सत्रमा पनि पोखियो। नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको महत्त्वपूर्ण निकायले अब कस्तो कदम चाल्नेछ त्यो भविष्यले निर्धारण गर्नेछ। समग्रमा 2071 सुरुका दिनमा आशा र विश्वासहरू लिएर आएको भए पनि वर्षको अन्ततिर ती आशा र विश्वासहरू सार्थक भने बन्न सकेनन्। आर्थिक क्षेत्र अझै पनि अन्यल र दुविधामै रहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्क तथा वित्तीय संस्थाहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिँदै असङ्गठित क्षेत्रको कारोबार मौलाइरहेको कारण राष्ट्र ब्याङ्कले अनुगमन बढाएको बताउनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले आउँदो 10 वर्षभित्र नेपालको ब्याङ्किङ क्षेत्रलाई दक्षिण एसियाकै उत्कृष्ट ब्याङ्किङ क्षेत्र बनाउने बताउनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले असांगठनिक वित्तीय क्षेत्र मौलाउँदै गएकोले केन्द्रीय ब्याङ्कलाई वित्तीय क्षेत्रमा बढ्दै गएको अनियमितताको नियमन गर्न अप्ठ्यारो भइरहेको बताउनु भएको छ।
नेपालले वित्तीय क्षेत्रमा स्थायित्व भए मात्र लगानीकर्ता र वित्तीय संस्थाको बीचमा एकरूपता हुन सक्ने बताउनुभयो। उहाँले वित्तीय क्षेत्रको विकासको लागि बैंकिङ क्षेत्रमा सुधारको आवश्यकता रहेको औल्याउनुभयो। बैंकिङ क्षेत्रको विकास नभएसम्म आम सर्वसाधारणको जीवन स्तर नउकासिने गभर्नर नेपालले जिकिर गर्नुभयो। उहाँले हाल पुँजीगत खर्च नभएकोले उत्पादनमूलक क्षेत्रमा समेत लगानी गर्ने वातावरण नरहेको बताउनुभयो। यस आर्थिक वर्षमा 8% आर्थिक वृद्धिको लक्ष्य रहेकोमा 8 महिनाको मध्यावधि समयमा आइपुग्दा 7% को आर्थिक वृद्धि हासिल गर्न सफल भएको गभर्नर नेपालले जानकारी दिनुभयो। 60% जनतासँग आर्थिक पहुँच नभएकोले केन्द्रीय बैंकले वित्तीय क्षेत्रसँग साझेदारी गरेर आर्थिक पहुँच दिलाउन सके मात्र राष्ट्र निर्माणको जग बस्ने गभर्नर नेपालले धारणा राख्नुभयो। वित्तीय क्षेत्रमा मुख्य चुनौती विषय कार्यक्रममा नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष उपेन्द्र पौडेलले जनतामा बैंकिङ क्षेत्रप्रतिको विश्वास गुम्दै गएको धारणा राख्नुभयो। जनतामाझ गुम्दै गएको विश्वासलाई पुनर्जीवित पार्न सम्पूर्ण बैंकर्स एकजुट भएर लाग्नुपर्ने अध्यक्ष पौडेलको भनाइ थियो। त्यस्तै गरी नेपाल इकोनोमिक एसोसिएसनका अध्यक्ष प्राध्यापक विश्वम्बर प्याकुरेलले राष्ट्र बैंक र वित्तीय क्षेत्रका संस्थाहरू सहकार्य गरेर आर्थिक विकासमा निरन्तर लाग्नुपर्ने बताउनुभयो। प्राध्यापक मदन कुमार दाहालले असन्तुलित बजारको कारण तरलताको व्यवस्थापनमा समस्या रहेको बताउनुभयो। उच्चस्तरीय कर प्रणाली पुनरावलोकन आयोगका अध्यक्ष डाक्टर रूप खड्काले उद्यमी व्यवसायीलाई करको दायराभित्र आउन आग्रह गर्नुभएको छ। उहाँले उद्यमी व्यवसायीले नै आर्थिक विकासको जग तयार पार्ने भएकाले कर प्रणालीलाई वैज्ञानिक बनाउन उच्चस्तरीय कर आयोग लागि परेको बताउनुभयो। बदलिदो अर्थनीति अनुसारको आवश्यकता अनुरूप कर प्रणाली तयार पार्न उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोगले काम गरिरहेको अध्यक्ष डाक्टर खड्काले जानकारी दिनुभयो। उहाँले व्यवसायीहरूलाई बिल तिर्ने बेलामा देखा परेको कठिनाईलाई मध्यनजर गर्दै कर प्रणालीलाई व्यावसायिक मैत्री बनाइने बताउनुभयो। व्यवसायीले सरकारलाई बुझाउने कर अर्थतन्त्रको निम्ति लागत भएकोले सो लागतलाई कम गर्न अतिरिक्त खर्चलाई कम गर्ने विषय आयोगको प्राथमिकतामा रहेको डाक्टर खड्काले जानकारी समेत दिनुभयो। अध्यक्ष डाक्टर खड्काले सन् 2016 देखि साफ्टा लागू हुने भएकोले दक्षिण एसियाका 8 मुलुक बीच हुने व्यापारमा अधिकतम 5% कर लाग्ने हुनाले कर प्रणालीलाई पुनर्संरचना गर्न आवश्यक भएको बताउनुभयो। डाक्टर खड्कालाई व्यवसायीहरूले करलाई सरल र सहज बनाई काम गर्ने वातावरण मिलाउन आग्रह गरेका थिए। व्यवसायीहरूले भन्सार नाकादेखि नै सरकारी कर्मचारीहरूबाट डराउनु पर्ने अवस्था रहेको र त्यहीबाट भ्रष्टाचार सुरु हुने गुनासो पोखेका थिए। सरकारले मंगलबारदेखि उपत्यकामा प्लास्टिक झोला बिक्री वितरण र प्रयोग निषेध गरेको छ। अब प्लास्टिक झोला बोक्ने र बिक्री वितरण गर्नेमाथि वातावरण संरक्षण ऐन अनुसार कारबाही गरिने भएको छ। सरकारले वैशाख 1 गते मंगलबारदेखि उपत्यकामा प्लास्टिक झोला बिक्री वितरण र प्रयोग निषेध गरेको छ। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको 2071 भदौ 9 गते बसेको बैठकले प्लास्टिक झोला मुक्त उपत्यका बनाउन सरकारलाई निर्देशन दिएको थियो। सहमतिको निर्देशन अनुसार सरकारले उपत्यकाभित्र प्लास्टिक झोला प्रतिबन्ध लगाउन घोषणा गरेको हो। चेतना जगाउने कार्यक्रमहरूदेखि लिएर यो चाहिँ मार्केट प्लेसेसहरूमा सबै ठाउँमा यो नगरपालिकाका हरेक वडाहरूमा हरेक टोलहरूमा जिल्ला विकासका हरेक गाविसहरूमा हरेक वडाहरूमा हामीहरूले यो प्लास्टिकको बारेमा यो चाहिँ जुन झोलाले जुन वातावरणमा चाहिँ जुन प्रदूषण चाहिँ यसले चाहिँ पुर्याइरहेको क्षतिको बारेमा हामीले जबसम्म हामीले चाहिँ त्यो एउटा चाहिँ चेतना हामीले चाहिँ जगाउन सक्दैनौँ तबसम्म चाहिँ यो प्लास्टिक झोला मुक्त गर्ने जुन अभियान छ यो अभियानलाई सफलताको चाहिँ खुड्किलोमा चाहिँ पुर्याउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा सबैले चाहिँ त्यसमा चाहिँ ध्यान दियो। समितिले उपत्यका बाहिरका लागि प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशन दिँदै 30 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात र निर्यात, बिक्री, वितरण र प्रयोग गर्न रोक लगाउने निर्देशन दिएको थियो। सरकारको निर्देशनलाई उल्लङ्घन गर्दै मापदण्डमा तोकिए भन्दा पातलो प्लास्टिकको झोला बोकी कसुर हेरी 50,000 रुपैयाँसम्मको कारवाही हुनेछ। प्लास्टिकका झोलालाई मात्र नियन्त्रण गर्न सके काठमाडौँको फोहोर व्यवस्थापन र नियन्त्रणमा उल्लेखनीय सुधार आउने बताइएको छ। सरकारले मंगलबारबाट प्लास्टिक झोलाको प्रयोगमा प्रतिबन्ध लगाएको छ। सरकारले राजपत्रमा प्रकाशन गरेको सूचना अनुसार काठमाडौँ उपत्यकामा 20 बाई 35 इन्च साइज भन्दा साना र 40 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाएको हो। एक रिपोर्ट।
सरकारले वैशाख 1 गते मंगलबारदेखि उपत्यकामा प्लास्टिक झोला बिक्री वितरण र प्रयोग निषेध गरेको छ। यसअघि 9 भदौ 2071 मा बसेको व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको प्लास्टिक झोला मुक्त उपत्यका बनाउन सरकारलाई निर्देशन दिएको थियो। समितिको सोही निर्देशन बमोजिम सरकारले उपत्यका भित्र प्लास्टिक झोला प्रतिबन्ध लगाउन घोषणा गरेको हो। हरेक वडाहरुमा हामीहरूले यो प्लास्टिकको बारेमा यो चाहिँ जुन झोलाले जुन वातावरणमा चाहिँ जुन प्रदूषण चाहिँ यसले चाहिँ पुर्याइरहेको क्षतिको बारेमा हामीले जबसम्म हामीले चाहिँ त्यो एउटा चाहिँ चेतना हामीले चाहिँ जगाउन सक्दैनौं तबसम्म चाहिँ यो प्लास्टिक झोला मुक्त गर्ने जुन अभियान छ यो अभियानलाई सफलताको चाहिँ खुर्किलोमा चाहिँ पुर्याउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा सबैले चाहिँ त्यसमा चाहिँ ध्यान दियौ। सरकारले प्लास्टिक झोला प्रयोगलाई लगाएको प्रतिबन्धप्रति नेपाल प्लास्टिक उत्पादन संघले पूर्ण असन्तुष्टि जनाउँदै आएको छ। प्लास्टिक झोला प्रयोग र यसको उत्पादनलाई सरकारले निरुत्साहित गर्ने काम गरे पनि सरकारवाला निकायले विकल्पको सही व्यवस्थापन गर्नेतर्फ ध्यान नपुर्याएकोमा चिन्ता व्यक्त गरेका छन्। प्लास्टिक झोलालाई निषेध गरेर आफ्नो उत्पादनलाई बजार दिनका लागि केही बजार माफियाहरूको चलखेलमा सरकारले कुनै गृह कार्य नगरी प्लास्टिक झोला उद्योगलाई बन्द गर्न लागेको आरोप नेपाल प्लास्टिक उत्पादन संघले लगाउँदै आएको छ। नेपालमा अहिले प्लास्टिक जन्य वस्तुको उद्योग 500 भन्दा बढी रहेको र यसमा प्रत्यक्ष 30 अर्ब भन्दा बढीको लगानी रहेको छ। 10,000 बढी मजदुर प्रत्यक्ष रोजगारीमा रहेका छन्। सरकारले प्लास्टिक झोलाको उद्योगलाई बन्द गर्नु पूर्व लगानीकर्ताको लगानी र यसमा जोडिएका मजदुर व्यवस्थापनको टुङ्गो लाउनु पर्ने सरोकारवालाहरूको भनाइ छ। अहिले देशको अर्थतन्त्रमा ठूलो भाग ओगटेको प्लास्टिक झोला उत्पादक र यससँग प्रत्यक्ष जोडिएका श्रमिकहरूलाई मार पर्नेतर्फ कुनै लेखाजोखा सरकारले नगरेको यो हचुवाको भरमा गरिएको निर्णयको संज्ञा दिएका छन्। प्लास्टिकको सही प्रयोग गर्न सकेमा यसले गर्ने हानिबाट जोगिन सकिने सरोकारवालाको भनाइ छ। वातावरणलाई ध्यानमा राखेर पहिले 15 माइक्रोनको प्लास्टिक झोला उत्पादन गर्दै आएकोमा अहिले सरकारको मापदण्ड अनुरूप 30 माइक्रोनको झोला उत्पादन गर्दै आएको नेपाल प्लास्टिक उत्पादन संघका अध्यक्ष शरद शर्माले जानकारी दिनुभयो। वातावरण दूषित हुने कुनै पनि कुरामाथि रोक लगाइनु स्वागत योग्य मान्न सकिन्छ, तर सरकारवाला निकायको गुनासोलाई सम्बोधन गर्नु पनि सरकारको दायित्व भित्र भने अवश्य पर्छ। न्यूज 24 टेलिभिजन बिजनेस ब्युरोका लागि टिभी जर्नलिस्ट बिबु श्रेष्ठको रिपोर्ट। वरिष्ठ अर्थविद तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर भोला चालिसेको मंगलबार बिहान निधन भएको छ। विक्रम सम्वत 2008 सालमा काठमाडौँको बौद्धमा जन्मनुभएका डाक्टर चालिसे उदारवादी अर्थशास्त्रमा पीएचडी गर्ने पहिलो व्यक्ति समेत हुनुहुन्थ्यो। अर्थविद चालिसेको 65 वर्षको उमेरमा नेपाल मेडिकल कलेज अत्तरखेलमा मंगलबार बिहान निधन भएको हो। विक्रम सम्वत 2008 सालमा काठमाडौँको बौद्धमा जन्मिनु भएका डाक्टर चालिसेले नेपालमा पहिलो पटक उदारवादी अर्थशास्त्रमा पीएचडी गर्नु भएको थियो। नेपालको अर्थतन्त्रका ज्ञाता मानिनु भएका डाक्टर चालिसे उदारीकरण र निजी क्षेत्रको व्याख्याताको रूपमा पनि चिनिनुहुन्थ्यो। डाक्टर चालिसेले आफ्नो जीवनकालमा उद्योग मन्त्रालयको र राष्ट्रिय योजना आयोगको सचिवको पदमा रहेर पनि धेरै वर्ष काम गर्नु भएको थियो। अर्थविद चालिसेलाई अमेरिकाको अटलान्टा फाउन्डेसनले उदारवादी अर्थतन्त्रमा पुर्याएको योगदान बापत केही महिना अघि मात्रै लिबर्टी सम्मानबाट सम्मानित समेत गरेको थियो। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँको बुढानीलकण्ठमा प्रथम बुढानीलकण्ठ महोत्सव भएको छ। विश्वमा नै दुर्लभ मानिने एकमात्रै शिलाबाट निर्माण भएको नारायणको मूर्ति रहेको बुढानीलकण्ठको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा मौलिक पहिचान उजागर गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। एक रिपोर्ट। हाम्रो बुढानीलकण्ठ, राम्रो बुढानीलकण्ठ, जाउँ बुढानीलकण्ठ भन्ने मूल नाराका साथ बुढानीलकण्ठ क्षेत्र विकास समितिले गरेको प्रथम महोत्सव मंगलबार आयोजना गरिएको हो। महोत्सवको प्रधानमन्त्री सुशील कोइरालाले बुढानीलकण्ठ क्षेत्रको सुरुवात हुने गल्फुटारमा रिबन काटेर उद्घाटन गर्नु भएको छ। यससँगै महोत्सव स्थलमा राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा, नेकपा एमालेका महासचिव ईश्वर पोखरेल, नेपाली कांग्रेसका नेता तथा सभासद गगन थापा लगायतका दलका नेताहरूले संयुक्त रूपमा उद्घाटन गर्नु भएको थियो। महोत्सवमा शिवानन्द स्वामीबाट बनाइएको 800 किलोग्रामको 8 फिट उचाइ तथा 12 फिट लम्बाइ भएको पित्तलको डम्बरुको विशेष प्रदर्शनी समेत गरिएको छ। महोत्सव उद्घाटनका अवसरमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिनुका साथै विभिन्न झाँकीहरूको प्रदर्शनी समेत गरिएको थियो। महोत्सव उद्घाटन गर्दै विभिन्न राजनीतिक दलका नेताहरूले बुढानीलकण्ठ क्षेत्रको ऐतिहासिक तथा धार्मिक पक्षको उजागर गर्नमा महोत्सव सफल हुने विश्वास व्यक्त गर्नुभयो। यहाँ थुप्रै हिन्दू धर्मावलम्बीहरूले अत्यन्तै श्रद्धापूर्वक पूजाआजा गर्ने थुप्रै स्थानहरू यहाँ छ। बुद्ध मार्गीहरूले पनि त्यत्तिकै सम्मानका साथ
आफूलाई समर्पित गरेका स्थानहरू यहाँभित्र छ। यी पवित्र तीर्थस्थलहरूको संरक्षण गर्ने, यसको बारेमा प्रचार प्रसार गर्ने र सँगसँगै शिवपुरी राष्ट्रिय निकुञ्जको बारेमा पनि प्रचार प्रसार गर्ने यो महोत्सवको उद्देश्य रहेको छ। महोत्सवले आफ्नो उद्देश्य त प्राप्त गर्छ नै, त्योभन्दा बाहेक अर्को एउटा उद्देश्य पनि छ भन्ने म ठान्दछु। यो भर्खरै मात्रै गठन भएको नगरपालिका हो। यो नगरपालिकाभित्र हामीहरू हिजोको 6वटा गाविसका स्थानीय बासिन्दाहरू मिलेर एउटा नयाँ नगरपालिका बनेको छ। लिच्छवी कालको एउटा अत्यन्त राम्रो कलाको नमुना पनि हो। मलाई लाग्छ यो मूर्तिको टक्करमा सायद अरू कुनै लिच्छवी कला आउँदैन। यो अत्यन्त ठुलो छ, अत्यन्त सुन्दर छ, अत्यन्त नामी छ। तसर्थ धार्मिक रूपले प्रख्यात बुढा नीलकण्ठ कलात्मक रूपले पनि अत्यन्त महत्त्वपूर्ण छ। यसको ऐतिहासिक महत्त्व, यसको ऐतिहासिक परिचयको बारेमा जानकार हुनुहुन्छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने आज नेपालमा पहिचानको विषयमा बहस चलिरहेको बेलामा यो बुढा नीलकण्ठ क्षेत्र आफै एउटा विशिष्ट पहिचानको विषय बनेको छ। काठमाडौँ उपत्यकाको उत्तर दक्षिण क्षेत्रमा अवस्थित बुढा नीलकण्ठ नगरपालिकामा पर्ने यस क्षेत्रको महोत्सवबाट यस भेगको मात्र नभई नेपाल कुनै मौलिक पहिचानको समेत उजागर गर्ने आयोजकले विश्वास लिएका छन्। महोत्सवमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली र 300 भन्दा बढी स्वयंसेवकहरू परिचालन समेत गरिएको छ। महोत्सव अवलोकन गर्न आउनेहरूका लागि स्वास्थ्य सेवा र छुट्टै सूचना केन्द्रहरू समेत स्थापना गरिएको छ। महोत्सवमा बुढा नीलकण्ठ क्षेत्रका विविध पहिचान तथा यहाँका स्थानीय उत्पादनहरूको विशेष प्रदर्शनी समेत गरिएको छ। नयाँ वर्ष 2072 को आरम्भको अवसर पारेर महोत्सव आयोजना गरिएको हो। महोत्सवमा मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि दक्षिण ढोकाबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ भने बुढा नीलकण्ठ एकै शिलाबाट बनेको विष्णुको मूर्तिलाई पोखरीको बीचमा सुतेको अवस्थामा राखिएको छ। अब बुढा नीलकण्ठ महोत्सवकै बारेमा भक्स पप। खासै त्यस्तो छैन। पानी पर्यो भने पानी चुइहाल्छ, उठाएर लगिहाल्नुपर्छ, धुम्म धुम्म भए डराइराख्नुपर्छ। खासै त्यस्तो कुनै सेक्युरिटी छैन। हिजो पानी परेर व्यापारै भएन, अलि व्यवस्थित गरिदिनु पर्यो। व्यवस्थित गर्दा व्यापार गर्नेहरूलाई व्यवसायीहरूलाई अलि ढुक्क भएर व्यापार गर्न पाइन्छ। राम्रै गरेछ, राम्रै गरे जस्तो लाग्छ मलाई त। केही कमी भएको छैन, नराम्रो भएको छैन, राम्रै लागिरहेछ मलाई चाहिँ। व्यापार भइरहेछ, सबमा मान्छेहरू आइरहेछन्, रमाइलो भइरहेछ, आफ्नो व्यापार भइरहेछ। भिडभाड एकदमै छ, मान्छेहरू आउन जाने एकदम बढिरहेछ। जति गइरहेछन् उति मान्छे बढ्दो छ। अझ हाम्रो भाडा भनौँ न कति धेरैले देख्नुभयो होइन। यसले गर्दा भोलि हाम्रो पसलमा राम्रो व्यापार हुन्छ नि त, अनि अन्त पनि नफुट्ने भाडा भनेर धेरैलाई जानकारी हुन्छ। त्यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। बढी नै हो, व्यापार पनि बढी छ, चलपल पनि बढी छ। व्यापार राम्रो चलिरहेछ हजुर, जे पनिको व्यापार यहाँ छ, जे पनिको राम्रै चलिरहेछ। सबै व्यापारीहरू हाँसिरहेछ, एकदम खुसी छ। हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। अब समृद्धि अभियान। आर्थिक समृद्धिको लागि कृषिमा हामीले कृषि क्षेत्रका विभिन्न सामग्रीहरूलाई समावेश गर्दै आएका छौँ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिए पनि कृषि क्षेत्रमा विभिन्न सम्भावनासँगै चुनौतीहरू रहेका छन्। कृषि क्षेत्रका विभिन्न सामग्रीहरूमा आधारित यो रिपोर्ट। सुदूरपश्चिम क्षेत्रमा पहिलोपटक आयोजना हुन लागेको महोत्सवको कृषि तथा सहकारी मन्त्री हरि पराजुलीले उद्घाटन गर्नुहुने तय भएको छ। राज्यबाट सधैँ पछाडि पारिँदै आएको सुदूरपश्चिममा पोल्ट्री व्यवसायको सम्भावनाका बारेमा राज्यको ध्यान आकर्षण गराउन महोत्सवको आयोजना गर्न लागि संयोजक तुलसी गौतमले जानकारी दिनुभयो। साथै यस क्षेत्रका कृषकहरू बीच व्यावसायिक अनुभवहरू आदान प्रदान होस् भन्ने मनसाय पनि महोत्सवको रहेको गौतमले बताउनुभयो। प्रथम सुदूरपश्चिम पोल्ट्री महोत्सव गर्नुको मेन उद्देश्य भनेको हामी सुदूरपश्चिम त्यत्तिकै पछाडि परेको, अझ पोल्ट्री सेक्टरमा झन् पछाडि परेको हुनाले हामीले राज्यलाई यो पोल्ट्री सेक्टर सुदूरपश्चिममा पनि एउटा राम्रो व्यवसाय भइसकेको छ, यो उद्योग भइसकेको छ र यो सुदूरपश्चिमलाई पनि पोल्ट्री सेक्टरमा हामीले हेर्नुपर्छ भन्ने राज्यले यो क्षेत्रमा पनि आँखा हेरोस् भन्ने उद्देश्यले हामीले यो
प्रथम पोल्ट्री महोत्सव राखेका हौँ। संयोजक गौतमले सुदूरपश्चिममा एउटा पनि पशु प्रयोगशाला नहुनु र खुला सीमाका कारण भारतीय बजारसँग प्रतिस्पर्धा गर्नुपर्दा व्यवसाय नै धरापमा पर्ने खतरा समेत रहेको बताउनु भयो। पोल्ट्रीको जुन उत्पादन छ त्यो उत्पादन सस्तो हुने, राज्यले पानीमा सब्सिडी, बत्तीमा सब्सिडी, तपाईँको दानामा सब्सिडी, चल्लामा सब्सिडी, विविध कुरामा सब्सिडी दिएको हुनाले उहाँहरूको उत्पादन गर्ने लागत कम हुने हुनाले उहाँहरूले कम मूल्यमा बेच्ने र हाम्रो कुनै पनि सब्सिडी नहुने र हाम्रो कच्चा पदार्थ पनि त्यहीबाट आउने भएको नाताले यो महँगो पर्ने हुनाले पनि त्योसँग हामी प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। र दोस्रो समस्या भनेको सुदूरपश्चिममा यो पोल्ट्री सेक्टरमा ल्याबको पनि राम्रो व्यवस्था नभएको र दक्ष प्राविधिकको पनि डक्टरहरूको पनि व्यवस्था नभएकोले यस्ता रोगहरूको विभिन्न किसिमका ठुलो चुनौती छ र बजार व्यवस्थापनको पनि यो सुदूरपश्चिममा समस्या छ। सुदूरपश्चिममा मात्रै पोल्ट्री व्यवसायमा करिब 1 अर्ब रुपियाँ लगानी भएको छ भने यसबाट यहाँको मासु बजारमा 40% भाग ओगटेको छ। त्यसैले राज्यबाट यस व्यवसाय संरक्षणप्रति ध्यान दिन सके यहाँका लाखौँ युवाहरू भारतीय बजारमा रोजगारीका लागि भौतारिनुपर्ने अवस्थाको अन्त्य हुने व्यवसायहरूको विश्वास छ। हवस् त आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।